guys, welcome to हाम्रो family vlog. आज चाहिँ बाहिर पनि एकदमै हिउँ परेकोले गर्दा अनि हामीलाई पनि यसो सुपसँग के खाउँ आज चाहिँ थुक्पा खाउँ न भन्ने सल्लाह गरेर चाहिँ हामी थुक्पा खाँदैछौँ। बाहिरको वेदर त्यस्तै छ अनि यहाँ भित्रको पनि वेदर त्यस्तै छ, जाडो छ। म त ज्याकेटमै छु हो। अनि अब यो चाहिँ खसीको खुट्टाको सुप हैन, खसीको खुट्टाको सुप, त्यसमा पिरो अचार टक्कसँग अनि अमिलो समिलो लाएर एकदमै चट्ट रेडी छ। तातै खाँदाखेरिको मजा अब अर्कै। सुरु गरिहालेको ल, हामी चाहिँ खाना सुरु गरौँ। तपाईहरूको ठाउँमा कस्तो के छ मौसम तल कमेन्टमा लेख्नु होला। हामी चाहिँ अब सुरु गरौँ है त। फसैमा हड्डीदेखि यस्तो गर्दा टक्क वालपार देखियो अहिले चाहिँ। Oh my god, हेर्नु क्या मटर पाकेको रहेछ नि। म त हातैले किसम खानु जस्तो भयो। बसी खान सजिलो हुन्छ नि त। तर म पर दामी खोर्सानी मोल्नु सबैतिर। एक ठाउँ मात्रै रहेछ नि। आज बाहिर मौसमले निस्किँदैन त भने निस्केन। थुक्पा चाउमिन त तिमी जोड खान्छौ नि। हटकमा चाहिँ केही भन्नु पर्दैन। म त यो त लोप्पो लागेको त निस्किँदैन। ल अब चाहिँ खाली गऱ्यौ। खाली गरेँ। दामी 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 भयो त दामी। यो चाहिँ नि यसो गर्नुपर्छ अरे, यसरी गएन भने नि कानबाट यस्तो बटार्नु कि सर भित्र जान्छ। थाहा थियो यस्तो आइडिया। मेरो सङ्गत गर्दै जानुपर्छ कि लामो समयसम्म। तिमी धेरै जान्दछौ। 12 वर्षको सङ्गतमा केही जानेनौ अहिलेसम्म। म पहिले खाइसक्छु ल। यसले मलाई डिस्टर्ब गर। सुप मध्येको एकदमै सही सुप चाहिँ मलाई खुट्टा, खसीको खुट्टा।
निस्केन हौ यहाँ चाहिँ ठाउँ ठाउँमा मौसम छुट्टा छुट्टै हुन्छ कि कुनै स्टेटमा गर्मी नै छ कुनैमा हिउँ पर आजदेखि हाम्रोमा पनि फर्स्टचोटि होला नि हिउँ यो वर्षको पहिलोचोटि यो वर्षको होइन यो त एन्ड हो नि त जनवरी पनि परेको थियो नि त अस्ति लास्ट एकदम झोल कस्तो मजा छ अझै खुट्टा सकिने नि त थुक्पा चाउमिन च्यालेन्ज गर्नुहुन्छ जहिले म हुनुहुन्छ तर म आज नगरेको क्या आज नगरेको त्यही भएर बिस्तारै खाएको क्या यसलाई चाहिँ काट्दैखेरि एकदम मिलाएर काट्यो भने चाहिँ यसको चोइटाहरू लाग्दैन होइन तपाईँहरू चाहिँ त्यसले काट्नुहुन्छ हामी चाहिँ ह्याक्सोले काट्छौँ हड्डी चाहिँ ह्याक्सोले टक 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 कत्रो कत्रो पिस हो होइन त्यही अनुसारको ह्याक्सोले टक्कै काटेपछि खानालाई पकाउनलाई सजिलो खाँदा त अझै मजाले अब जस्तै चोइटाहरू लाग्ने हुँदैन कि अब यो खुकुरीले काटेको छ भने चाहिँ ढुटिन्छ अमिलोको उयो टोक्यो हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लाइक कमेन्ट पिरो भयो पुरै कानबाट आयो धुवा कानबाट हुन्छ नि पुरै कान उयो भयो कस्तो भयो खाइसकेको तिमीले बेबी यो के हो त्यो खसीको सुप अनि के सँग खाएको हामी चम्ची र काँटासँग थुक्पा हो नि त बेबी थुक्पा थुक्पा र चाउमिन त तिमीलाई उसिनेर दियो भने पनि उसिनेर नुन मात्रै छराइदियो नि हुन्छ दामी भयो त नि 2-3वटा हड्डीले नि च्यालेन्ज गर्नु थियो नि आज म तपाईँलाई चित्याउली माया लागेर नगरेँ क्या आज त्यही च्यालेन्ज छैन र त म पनि बिस्तारो खाएको छु त
सुपै पिरो त्यही माथि डल्ले खर्सानीको अचार हालेपछि त अनि गर्नु बेला भयो मैले खाइसकेँ ल नम्मे यदि हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुलिदिनुहोस् फेरि आउँदो दिनहरूमा नि हामी यस्तै भिडियोहरू नयाँ भिडियोहरू हाल्छौँ त्यसो हुनाले गर्दाखेरि तपाईँहरूलाई हामीले हालेको चाहिँ नोटिफिकेसन सब्सक्राइब गरेपछि भनेको तपाईँहरूलाई नोटिफिकेसन आइहाल्छ अनि त्यो बेल आइकन पनि त थिच्नु पर्यो अब त भुँडी पनि टेस्ट भएछ 2023 को अन्तिमतिर आइपुग्यो है 2023 को अन्तिमतिर आयो आज फेरि डिसेम्बर 18 आज जुन यो भिडियो गरेको डिसेम्बर 18 हो अनि आज मेरो बर्थडे पनि हो हैन मेरो बुढीको बर्थडे मेरो बर्थडे हो बर्थडेको उपलक्ष्यमा मेरो बुढोले यति मिठो सुप बनाएर दिनुभएको छ यति धेरै हड्डी हालेर दिनुभएको छ हैन थ्यांक यू सो मच त्यस्तो धेरै त छैन थ्यांक यू सो मच हैन मिठो सुप बनाएर दिनुभएकोमा प्लस हाम्रो भ्युअर्सहरुलाई पनि यो भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद तपाईको पनि केही भन्नु छ नि त्यही हो अब आज मेरो श्रीमतीको जन्मदिन पनि त्यस्तो धुमधाम मनाउन पाइएन र पनि नानीहरुको पालो हो नि कहाँ हाम्रो बेलै भएको छैन नि मनाउने अहिले भनेको त केटाकेटी धेरै धेरै शुभकामना फलोस् फुलोस् चिताको पुगोस् भन्दै हामी चाहिँ अब बुढा र बुढीले खाना पनि डन गरिसकेका छौं अनि आउँदै गरेको क्रिसमसको तपाईहरु सम्पूर्णमा मेरी क्रिसमसको हार्दिक मंगलमय शुभकामना भन्दै हामी चाहिँ यो भिडियोबाट बिदा माग्न चाहन्छौँ हस्त बाइ बाइ